नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। टिचिङ हस्पिटल अर्थात् त्रिवी शिक्षण अस्पतालका बारेमा थाहा नभएका कमै मानिस होलान्। अझ कतिपयले त यो शिक्षण अस्पतालबाट सेवा पनि लिइरहनु भएको होला। सबै रोगको उपचार एउटै ठाउँमा हुनुका साथै सेवाग्राहीहरूको विश्वास जित्न सफल भएको यो शिक्षण अस्पताल प्राय सबै रोगको उपचार गर्ने राम्रो गन्तव्य हो। तर आजकल यो अस्पतालको सेवा बेड र भौतिक संरचना अभावमा कमजोर बन्दै गएको छ। अस्पतालको आकस्मिक सेवामा आजकल बिरामीको चाप अनुसार शैय्या नहुँदा एउटा बेडमा 3-4 जनासम्म बिरामी राखेर उपचार हुने गरेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बेड अभाव। आकस्मिक कक्षको एउटै बेडमा 3-4 जना बिरामी। सेवामा झन्झट र ढिलासुस्ती हुँदा बिरामी आजित। यी हुन् सर्लाहीकी अनिता लामा। आमालाई उपचारका लागि काठमाडौँ ल्याउँदा उनलाई यहाँ सहज उपचार हुने आशा थियो। तर जब उनले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याएर आमालाई उपचारका लागि भर्ना गरिन्, तब अस्पतालको सेवा देखेर अनिता दिक्क भएकी छिन्। शिक्षण अस्पतालमा बेड अभाव हुँदा एउटै बेडमा धेरै बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता छ, जसका कारण अनितालाई एउटै बेडमा बसेका धेरै बिरामीबाट एक अर्कालाई रोग सर्ला कि भन्ने डर छ। यस्तै उपचार सहज तरिकाले गर्न नपाएको समेत अनिताको गुनासो छ। सर्लाहीबाट आएको यहाँ, किनभने अब टिचिङ हस्पिटल भनेपछि एकदम हाम्रो नजरमा चाहिँ कस्तो छ भन्नाले सोचाइमा अब ठुलो हस्पिटल हो होइन, त्यहाँ लगेपछि चाहिँ बिरामीको समस्याको समाधान अवश्य नै हुन्छ होला भन्ने सोचाइले आएको। यहाँ चाहिँ मम्मीलाई धेरै नै गाह्रो छ भनेर यसरी आएको। अनि यहाँ आउँदाखेरि हेर्दाखेरि एकदम मान्छेको चाप धेरै के, एउटा बेडमा कम्तीमा 3-4 जना बिरामीहरूलाई राखेको छ। अब इमर्जेन्सी सेवा भनेको त हामीलाई राहत हुन्छ, सजिलो हुन्छ भनेर आएको हो नि त। अनि आउँदाखेरि यहाँ स्टाफले नि कस्तो कुरा गर्नुभयो भन्नाले किन ल्याउनु भयो भन्नुभयो। अब समस्या यस्तो भएर ल्याएको हो भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि यहीँ किन ल्याउनु भयो त, त्यहाँ मेडिकल कलेज नजिक त्यहाँ लानुभयो हुन्थ्यो भन्नुभयो क्या। अनि हामीलाई चाहिँ अब पहिला पनि यहीँ जचाएको, यहाँ जचाएको कारण उहाँ राम्रो भएर निको भएर जानुभएको कारण फेरि यहीँ राम्रो हुन्छ भनेर आएको भन्दाखेरि चाहिँ अनि अब यस्तो धेरै छ, बस्ने भए बस्नु, नबस्ने भए जान सक्नुहुन्छ भन्ने यस्तो कुराहरू गर्नुभयो। अनि राख्ने भए राख्नु भन्नुभयो। ठिकै छ नि त, आज मेरो बिरामीलाई हेरिदिनु, अक्सिजनको कमी छ, उहाँलाई चाहिँ अब घरमा पनि अक्सिजनै लिएर राखेको। अनि अक्सिजन कमी भएको कारण तपाईँले अक्सिजन दिनुहोस् न त भन्दाखेरि अब तपाईँलाई कसरी थाहा हुन्छ त अक्सिजन दिनु भनेर भन्नुभयो क्या। अनि अब पहिला पनि अलिअलि कम हुँदाखेरि चाहिँ अक्सिजन लाइ नै राखेको हो भन्दाखेरि कति मिनट दिँदा थाहा हुन्छ, थाहा छ तपाईँलाई भन्नुभयो। 15 मिनट दिँदाखेरि थाहा हुन्छ, हामीले त्यति नै दिइराखेको हो भने क्या। अनि तपाईँको इच्छाअनुसार गर्नु भन्नुभयो। अनि मलाई त्यो अक्सिजन लाउने पाइप किनेर ल्याउन लगाउनु भयो। अनि किनेर ल्याएपछि अनि लगाइदिएँ। अनि लगाएपछि मम्मीलाई हल्का ठिक भयो, 1-1.5 घन्टा राखिसकेपछि अनि म मेरो बिरामी लान्छु भन्दाखेरि अनि के भन्नुभयो भन्नाले भोलि यहीँ ल्याउँछु भन्दाखेरि ओपिटीमा जानुहोस् भन्नुभयो क्या सिधै। अनि किन यहाँ आउँदा के हुन्छ र भन्दाखेरि यहाँको यस्तै हो, अब यहाँ सहन सक्नुहुन्छ भने ठिकै छ, यसरी 3-4 जना हो एउटा बेडमा राख्ने, अब तपाईँहरू सक्नुहुन्छ भने राख्नु भन्नुभयो क्या। अनि अब 3-4 जना एउटा बेडमा एउटा बिरामीलाई 3-4 जना एकै ठाउँमा राख्दाखेरि त अरूको रोग पनि त सर्ने सम्भावना भयो नि त होइन। सरकारी पैसा खानको लागि बसेको जस्तो मात्रै गर्नुभएको छ कि यहाँ। अनि मैले हिजो ल्याएर ओपिटीमा ल्याएँ, ओपिटीमा देखाउँदा पनि खासै उनै छैन क्या, के नै छैन। यहाँ जा भन्छ त्यहाँ जा भन्छ। काठमाडौँ जस्तो ठाउँमा भन्ने बित्तिकै हामीलाई ठाउँ पाइँदैन बस्नलाई होइन। अब के अरे थोरै पैसामा अब राम्रो उपचार हुन्छ भनेर आएको हुन्छ हामी। गाडी भाडादेखि लिएर अब ट्याक्सी भाडादेखि लिएर हरेक कुरा तिर्नुपर्ने हुन्छ होइन। हो त्यसैले त्यहाँ चाहिँ गाह्रो, एकदमै गाह्रो भयो कि। परबाट टाढाबाट आएको बिरामीलाई चाहिँ केही सरकारले नै होइन बस्ने ठाउँ मिलाएर त्यो अनुसारले अब थोरै पैसामा बस्ने ठाउँ मिलाउनु भएर त्यो अनुसारले उपचार गर्दै चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई सायद।
अनिता मात्र होइन, नुवाकोटका हरि लामा पनि बुवाको उपचारका लागि काठमाडौँ आएका छन्। स्वास्थ्य बिमा गरेकाले सेवा सुविधा लिन सहज होला भन्ने मानसिकता बोकेर शिक्षण अस्पतालमा बिरामी बुवा भर्ना गरेका उनलाई पनि अस्पतालको सेवा प्रदानमा हुने झन्झटले दिक्क बनाएको छ। हातमा स्वास्थ्य बिमा भए पनि शिक्षण अस्पतालमा सेवा लिन उनले धेरै असहजता भोग्नु परेको र बिमाको सेवा लिन अस्पतालले एक ठाउँबाट अर्को ठाउँ पठाएर दुःख दिने गरेको लामाको गुनासो छ। मैले चाहिँ भोगिआएको समस्या चाहिँ हस्पिटलमा अहिले तपाईँको यो जुन स्वास्थ्य बिमा गरेको थियो बुवाको र सपरिवार सबैको, र त्यसले गर्दाखेरि स्वास्थ्य बिमाको चाहिँ हामीले सेवा लिने क्रममा चाहिँ हस्पिटलबाट धेरै चाहिँ यो जुन समस्याहरू देखा परेको छ। जस्तो कि अब एक ठाउँबाट दिने सेवा सुविधालाई चाहिँ अब घरिघरि अब त्यो गर्ने होइन, अन्त कता कता देखाउने र अनि अर्को कुरा जुन हस्पिटलले दिने जुन समस्या भनेको पैसा पर्ने सामान जस्तो अलि महँगो सामान चाहिँ क्यासै तिर्नुपर्ने हामीले होइन, र तपाईँको सस्तो सामानहरू मात्रै यो चाहिँ स्वास्थ्य बिमाबाट उपलब्ध हुँदो रहेछ। त्यसले गर्दा हामीलाई चाहिँ स्वास्थ्य बिमाले त्यति राम्रो ऊ चाहिँ दिएको जस्तो लागेन नेपाल सरकारको अनुसार। शिक्षण अस्पतालको आकस्मिक सेवामा बेडको कमी देखिएको छ। दिनहुँ 2800 बिरामी भर्ना हुने शिक्षण अस्पतालमा 120 जनाका हाराहारीमा बिरामी आकस्मिक सेवाका लागि आउने गरेको अस्पतालले जनाएको छ। बिरामीको संख्या अनुसार बेड नहुँदा बिरामीले यस्ता समस्या भोग्नु परेको अस्पतालले जनाएको छ। आकस्मिक कक्षमा आउने कतिपय बिरामीलाई तत्काल डिस्चार्ज गर्न नमिल्ने भएकाले पनि बिरामीको चाप बढ्ने गरेको छ। सबै किसिमको बिरामी आउँछन्। पहिला रिफरल केस मात्रै आउँदाखेरि सहज हुन्थ्यो, र यहाँ सबै किसिमको इमर्जेन्सी भनेपछि सबै किसिमको केस आउँछन्। नाइ भन्नु भएन, जनसङ्ख्या बढेसँगै बिरामीको सङ्ख्या पनि बढ्यो। पहिला 17-18 बेडको थियो, अहिले हामीले 60 बेडको इमर्जेन्सी बनाएको छौँ। 60 बेडमा चाहिँ एउटा अब्जर्भेसन वार्ड बेग्लै छ, र आउँदाखेरि बिरामी हामीलाई पर डे कस्तो छ भन्दा 60मा पनि हामीले तत्काल बिरामी जाँच्नुपर्ने बेड चाहिँ जम्मा 37वटा मात्रै हो। त्यसमा चाहिँ टली समेत राख्नेलाई गर्दाखेरि हामीले त्यो 37वटा बेडमा उपचार गराउँछौँ। हामीलाई बिरामी कतिजना आउँछन् भन्दाखेरि हाम्रो सरदर 100 भन्दा माथि 120सम्मको पर डे आउँछन्, र त्यो बिरामीहरूलाई चाहिँ हामीले तत्काल डिस्चार्ज गरेर पठाउनु मिल्दैन। त्यो बिरामीहरूको सबै निदान हेर्नु पर्यो, के भएको छ भन्ने कुरा हुन्छ। धेरै जस्तो फेरि के हुन्छ भने एउटै बिरामी धेरै किसिमको रोग लिएर आएको हुन्छन्। त्यस गर्दाखेरि एकैचोटि धेरै डाक्टरले हेर्नु पर्दाखेरि एकै ठाउँमा एकैचोटि डाक्टर जुट्नलाई केही समय लाग्दा बिरामी पनि केही समय बस्नु पर्यो, र हामीले भनेको बेला बिरामीलाई पठाउन नपाउँदा भिड हुन्छ, र एउटै बेडमा हामीले 2-3जनासम्म राखेर उपचार गराउनु पर्ने अवस्था चाहिँ छ। र अझ ओपिडी नभए बेलामा र बिरामी बिदा भए बेलामा अनि जचाउने ठाउँ कहीँ हुँदैन, अनि इमर्जेन्सीमा आउनु पर्दा त बिरामी त धेरै आउने भए, अनि बिरामीको सङ्ख्या चाप धेरै छ। अन्त जाँदैनन्, अन्तभन्दा नि यहाँमा आउँछन्, केसै त्यस्तै आउँछन्। अन्तबाट धेरै जस्तोलाई टिचिङ पठाइदिउँ भनिदिन्छन्, त्यहाँ इन्ट्री नभएर एकैचोटि हामी कहाँ आउँछन्। त्यसले गर्दा नि यहाँ बिरामीको सङ्ख्या धेरै छ, चाप चाहिँ बढी छ। हरि र अनिता त प्रतिनिधि उदाहरण मात्र हुन्। काठमाडौँको त्रिवी शिक्षण अस्पताल आउने अधिकांश बिरामीले अस्पतालबाट सहज उपचार नपाएको गुनासो गर्दै आएका छन्। शिक्षण अस्पतालको आकस्मिक सेवामा बिरामीको चाप अनुसारको शैय्या नहुँदा धेरै सेवाग्राहीले शास्ति खेप्नु परेको छ। सबै रोगको उपचार एकै ठाउँमा हुनुको साथै सेवाग्राहीहरूको विश्वास जित्न सफल भएको शिक्षण अस्पतालको सेवा आजकल आवश्यक बेड र भौतिक संरचना अभावमा कमजोर बन्दै गएको छ। अस्पतालमा बढ्ने बिरामीको चाप अनुसारको सहज सेवा र सुविधा नहुँदा बिरामीहरू आजित भएका छन्। अस्पतालको आकस्मिक कक्षमा मात्रै दिनहुँ 120 जना भन्दा बढी बिरामी उपचारका लागि पुग्छन्, तर विडम्बना शिक्षण अस्पतालको आकस्मिक सेवा कक्षमा केवल 60वटा मात्र बेड छ, जसका कारण एउटै बेडमा 3 र कहिलेकाहीँ त 4 जनासम्म राखेर उपचार गराउनु पर्ने अस्पतालको बाध्यता छ, जसले सेवाग्राही निराश बन्दै गएका छन्। समस्या त एउटा बेडमा 3-4 जना पनि छ हैन, बेड पाएको छैन बिरामीले, त्यही हो। अब कुनै बेलामा त हामी त धेरै पटकाउनु पर्छ नि त, हाम्रो बिरामी पनि अब त्यस्तै खालको छ। अनि आउँदाखेरि चाहिँ बेडमा कहिले 3-4 जनै हुन्छ, सुविधा चाहिँ अलिक छैन, बेडको लागि सुविधा छैन। अब पाउनुपर्ने उपचार पनि समयमा हुँदैन, त्यही हो। अनि कहिलेकाहीँ त यहाँनिर आइपुग्यो त्यो के अरे बिरामी लान व्हिलचेयर पनि पाउँदैन, आफै बोकेर दगुर्नुपर्छ, त्यस्तै समस्याहरू धेरै छ।
यसरी कहिले बेड अभाव त कहिले स्वास्थ्य बिमामा हुने झन्झट अनि कहिले अस्पतालको सेवामा हुने ढिलासुस्तीले बिरामी र बिरामीका कुरुवाहरू मारमा पर्ने गरेका छन्। बिरामीको चाप अनुसार भौतिक पूर्वाधार नहुँदा उपचार गराउन भनेर शिक्षण अस्पताल पुगेका बिरामीले शास्ति पाउने गरेका छन्। अस्पतालको सेवा गुणस्तरीय भए पनि सेवाका लागि पुग्ने बिरामीको संख्याको अनुपातमा भौतिक संरचना भने छैन। अहिले आकस्मिकका अलावा ओपीडी र विशेषज्ञ सेवामा समेत बिरामीको चाप बढिरहेको छ, तर अस्पतालमा उपचारमा पुग्ने बिरामीको चाप अनुसारको सहज उपचार सेवा छैन। यस्तोमा अस्पतालले आफ्नो क्षमता बढाएर उपचार सहज बनाउनु पर्ने सर्वसाधारण बताउँछन्। हामीले मात्रै भनेर हुन्न हैन, हामीले अब जतिखेर नि हाम्रो अब त्यस्तै अब के अरे इमर्जेन्सी बिरामी आइरहेको हुन्छ। अब हामीले मात्रै भनेर हुँदैन, सरकारले पनि यसमा ध्यान आकर्षण गर्नु पर्यो। बेड जुनै पनि बिरामी आउँदाखेरि जुनै पनि बिरामीलाई एउटा बेड हुनु पर्यो जस्तो भए पनि सरकारको ध्यान त्यसमा जानु पर्यो। सेवा सुधार गर्नुको लागि चाहिँ यहाँमा धेरै ठाउँहरूमा चाहिँ अहिले चाहिँ फोहोर भइरहेको छ। त्यसलाई चाहिँ मान्छे कमजोरी होला, तर त्यहाँ चाहिँ ठाउँमा चाहिँ मान्छे राख्नु परिरहेको पेसाब गर्न। पहिला त त्यस्तो थिएन, अहिले झन् हुँदै गयो होइन, विकसित हुँदै गयो र त्यता चाहिँ अलिक फोहोर छ पेसाब गर्ने ठाउँहरूमा चाहिँ। त्यस्तो अहिलेसम्म अब जनताको मार्का भन्ने समस्या भने अब बस्न अब ठाउँ हुँदैन, भिडभाड हुन्छ, इमर्जेन्सी जस्तो इमर्जेन्सीमा राखेको छ। अब हेर्दाखेरि अब आफ्नो अब हेर्दा सबैको हेर्दा त त्यो समस्याको समाधान त गर्न त अलिक गाह्रै हुन्छ सबैलाई। अब बिमारी ल्याइरहेको हुन्छ होइन, जति नै ठाउँ भए पनि तपाईँको त्यति नै भिडभाड भइरहेको हुन्छ। अब बिस्तारै बढ्ला, अब जे उपचार गर्ने हो उपचार होला भन्ने आशा छ हामीलाई, त्यही हो। त्रिवी शिक्षण अस्पतालमा एक त कर्मचारीको अभाव, त्यसमाथि भौतिक पूर्वाधारको पनि अभाव छ। अझ अस्पतालमा बिरामीको चाप धान्ने गरीको बेडसम्म छैन। यसरी अभावका बीच पनि सेवा दिइरहेको शिक्षण अस्पताललाई सरकारले आवश्यक अनुदान दिई सेवा सहज बनाउन भने ध्यान दिएको छैन। त्यसैले यसतर्फ स्वास्थ्य मन्त्रालय सहित सबै सरकारवाला निकायहरूको तत्काल ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, बिरामीको चाप अनुसारको बेड र पूर्वाधार नहुँदा त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि पुग्ने बिरामीले शास्ति पाउने गरेका छन्। अस्पतालको सेवा गुणस्तरीय भए पनि सेवाका लागि पुग्ने बिरामीको संख्याको अनुपातमा भौतिक संरचना छैन। अझ आकस्मिक सेवामा बेड समेत अभाव छ, जसका कारण एउटै शैय्यामा धेरैजना बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि एनआईसी एसिया बैंकको बदमाशी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। यदि तपाईँ एनआईसी एसिया बैंकमा आफ्नो सम्पत्ति धितोमा राखेर ऋण लिँदै हुनुहुन्छ भने सावधान। एनआईसी एसिया बैंकले तपाईँले धितोमा राखेको सम्पत्तिलाई जुनसुकै बेला पनि जफत गर्न सक्छ। बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि भन्दै ग्राहकमा पुग्ने विशाल ग्रुप अन्तर्गतको एनआईसी एसिया बैंक पछिल्लो समय ग्राहकको सम्पत्ति हत्याउन अनेकौं हत्कण्डा अपनाउँदै आएको छ। त्यसैले यदि तपाईले एनआईसी एसिया बैंकलाई बेलैमा चिन्न सक्नु भएन भने तपाईलाई पनि बैंकले जति बेला पनि सडकको बास बनाइदिन सक्छ। हालै ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेतलाई पनि यस बैंकले घरको न घाटको बनाएको छ। करोडौं ऋण दिएर बैंकले उनको अर्बौंको सम्पत्ति हडप्न गरेको प्रपञ्चको के छ त वास्तविकता, हेरौं यो रिपोर्ट। एनआईसी एसिया बैंकमा कारोबार गर्दा सावधान। $14 करोडको ऋणमा अर्बौंको सम्पत्ति झ्वाम। धितोको जग्गा हडपेर सुकुम्बासी बनाउने प्रपञ्च। के तपाईँ एनआईसी एसिया बैंकमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ?
त्यसो हो भने होसियार, एनआइसी एसिया बैंकले तपाईले धितोमा राखेको सम्पत्ति जुनसुकै बेला पनि जफत गर्न सक्छ। बेलैमा यो बैंकलाई चिन्न सक्नु भएन भने तपाईलाई बैंकले जति बेला पनि सडकको बास बनाइदिन सक्छ। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने भ्रमको नारा लिएर विशाल ग्रुप अन्तर्गतको एनआइसी एसिया बैंकले ग्राहकहरूलाई भ्रम छर्दै उनीहरूको सम्पत्ति हत्याउने गरेको पाइएको छ। सुरुमा साथी बनेर लोभलाग्दो ब्याजमा ऋण दिने गरेको बैंकले ग्राहकको ऋण तिर्ने बेलामा थोरै समय यताउति भयो भने अनेक कानुनी झमेला बुनेर धितोमा राखेको सम्पत्ति हडप्ने गरेको पाइएको हो। बैंकले यति बेला ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेतलाई पनि घर न घाटको बनाएको छ। के छ त वास्तविकता? विक्रम सम्वत 2066 जेठ 2 गते ओरिएन्ट बिल्डर्सका सञ्चालक सुधीर बस्नेतले व्यावसायिक प्रयोजनका लागि काठमाडौँको धापासीमा रहेको 24 रोपनी 9 आना जग्गा एनआइसी एसिया बैंकमा धितो राखेर 14 करोड रुपैयाँ ऋण लिए। सोही समयमा व्यवसायी बस्नेतले 35 करोड भन्दा बढी लगानी गरेर अपार्टमेन्टका लागि संरचना तयार गर्दै थिए। तर व्यवसायकै सिलसिलामा बस्नेत जेल गए। बस्नेत जेल परेको मौका छोपेर एनआइसी एसिया बैंकले ऋण नतिरेको भन्दै बस्नेतले हाउसिङका लागि तयार पार्दै गरेको संरचनामा आफ्नो केन्द्रीय कार्यालय बनाउन सुरु गरेको छ। एनआइसी एसिया बैंकले अहिले दर्जन भन्दा बढी सुरक्षा गार्ड राखेर काम सुरु गरेको छ, जबकि यो जग्गाको मुद्दा अहिले अदालतमा विचाराधीन छ। देखिएको कुरा के छ भने पहिलो कुरा त उहाँहरूले अन्डर मूल्याङ्कन गर्नुभयो। दोस्रो कुरो कच्चा जग्गा धितोमा लिनुभएको थियो, पछि त्यो जग्गामा चाहिँ पूर्वाधारहरू विकास भए पूर्वाधारको मूल्याङ्कन नगरिकन लिनुभयो। र तेस्रो कुरा उहाँले ती भौतिक संरचनाको मूल्याङ्कन गर्नुपर्ने विषयमा त्यो होइन हामीले बनाएको भनेर भन्नुभयो र उहाँहरूले लिलाम गरेको र अनि सुधीर बस्नेत हिरासतमा परेको बेलामा प्रहरीले गरेको मुजुल्काको समय भनेको 10 दिनको फरक छ र प्रहरीले त्यो 10 दिनको फरकमा बनाएको मुजुल्कामा सुधीर बस्नेतले बनाएका सम्पूर्ण भौतिक संरचनाको विषयमा स्पष्ट रूपमा चाहिँ स्थानीय मान्छेहरू भेला जम्मा गरेर मुजुल्का सहित बनाएर पठाएको अवस्था छ र त्यहाँनेरि एनआइसी एसिया बैंकले फटाइ गरेको देखिन्छ। फटाइ के मानेमा गरेको देखिन्छ भने भौतिक संरचना हामीले बनायौँ भन्छ कि 10 दिनमा 5-5 तलाका भौतिक संरचनाहरू बनाउन सम्भव हुन्छ। एउटा ढलानको समय अवधि भनेको 21 दिन राख्नुपर्छ। त्यहाँ त 5 तलाका ढलानहरू भएका छन्, अपार्टमेन्टहरू, पोखरीहरू बनाएको छ। त्यो 24 रोपनी 9 आना जग्गा पुरै कम्पाउन्ड वाल लगाएको छ, 27 फिटका बाटाहरू हालिएका छन्, त्यहाँ तारहरू राखिएको छ, बिजुलीका तारहरू राखिएको छ, ट्रान्समिटरहरू राखिएको छ, पौडी पोखरीहरू निर्माण गरिएको छ। या अन्याय भएको कुरा चाहिँ के हो भने सुधीर बस्नेतका ती सामग्रीहरू जुन जुन उसले निर्माण गरे, जुन कुरा त्यहाँ भौतिक संरचना बन्यो त्यो भौतिक संरचनाको मूल्य नगरिकन उसले एकाएक लिएर गयो। यो चाहिँ साह्रै ठुलो अन्याय हो। यो उसले दादागिरी गरेको अवस्था छ। एनआइसी एसियाले यो कौडीको भागमा लिएको छ। त्यहाँ फेरि तपाईँको अन्य लगानीकर्ताहरू जो अपार्टमेन्ट खरिदकर्ताहरू हुनुहुन्थ्यो, यो एनआइसी एसियाको भन्दा अगाडि उहाँहरूको लगानी छ। त्यो लगानी 10 करोड रुपियाँ छ। त्यो लगानी पनि बैंकलाई जानकारी छ, बैंक मार्फतै लगानी गरेको छ भनेको बैंकमा उहाँहरूले पहिला पैसा जम्मा गर्नुभएको छ र त्यो लगानी चाहिँ आएको अवस्था देखिन्छ। त्यसले गर्दा यो प्रपर्टीमा चाहिँ एनआइसी एसियाले दादागिरी गरेकै अवस्था छ र त्यो एउटा चाहिँ पब्लिकको सम्पत्तिमा उसले हस्तक्षेप गरेको कुरालाई नकार्न सकिने अवस्था छैन। माडवारी व्यापारीको लगानी रहेको बैंकले सोझा ऋणीको सम्पत्ति जबरजस्ती हडपेर आलिशान जीवन बिताउने गरेको छ। बैंक तथा वित्तीय संस्था चरम संकटमा परेको बेलामा समेत बैंकका सीईओ रोशन कुमार नेउपानेलाई वार्षिक सेवा सुविधा सहित 2 करोड 34 लाख भन्दा बढी रकम बैंकले दिने गरेको छ। त्यतिले मात्रै नपुगेर सीईओ नेउपानेले सरकारी जग्गा हडपेर आलिशान महल बनाएको आरोप लागेको छ। अदालतमा विचाराधीन मुद्दाका विषयमा एनआइसी एसिया बैंकसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने बैंकका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएको र उक्त जग्गा र संरचना अब बैंकको भएको दावी गरे। तर लिलामीको प्रक्रिया धितोको साबिक मूल्य भन्दा अत्यन्त कम मूल्याङ्कन गरी एकलौटी रूपमा बैंकले उक्त सम्पत्ति हडप्न खोजेको बस्नेत परिवारको गुनासो छ। कुनै पनि प्रपर्टी लोन लिँदाखेरि मर्गेज राख्दाखेरि त्यो साइन गरेर दिनै पर्छ नि, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यही आधारमा उहाँहरूले चाहिँ एनबिए गरेर चाहिँ नि होइन यो भनेर चाहिँ उहाँहरूले फिर्ता गरेर जेलबाट निस्किसकेपछि मेरो प्रपर्टी मलाई फिर्ता दियो। 5-7 हजार मान्छेहरूलाई मैले तिर्नुपर्छ, त्यत्रो त्यहाँ बुकिङकर्ताहरू छन् त्यहाँ तिर्नुपर्छ भने मेरो 33 करोड रुपियाँ त्यहाँ खर्च पनि भइसकेको छ। त्यो बााउन्ड्रीभित्र त्यत्रो पैसा खर्च गरिसकेको छु जग्गाहरू छोडेर। त्यो त्यहाँ जुन चाहिँ नि बिल्डिङहरू, अब स्विमिङ कोर्टहरू भयो, स्विमिङ पुलहरू भयो, अब डेप्थ बोरिङहरू छ, त्यहाँ बााउन्ड्रीहरू वालहरू भयो, सबै गर्दाखेरि 33 करोड रुपियाँ लगानी भइसकेको छ त्यहाँ। त अब उनीहरूले चाहिँ जबस्ती गरे। यो मारवाडीहरूको चाहिँ उनीहरू माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी। उनीहरूको बसिँदै भन्छ नि हम हमारा पकेट में यार प्रधानमंत्री हम अपना पकेट में रखते हैं, अदालत हम अपना पकेट में रखते हैं,
प्रशासन हम अपना पकेट में रखते हमें क्या है भने भन्छ नहीं देंगे हम क्या है भने भन्छ हाम्रो भनाइ के थियो हामीले दुईचोटि के ल्याऊ के देऊ त्यति मात्रै हो भनेको हामीले लिनु पऱ्यो के दिनु पऱ्यो भने ब्याङ्कको काम भन्ने बेला साथी पनि भन्ने ब्याङ्क बेकुफ हो त्यो ब्याङ्क त म त बेकुफ भन्छु त्यस्तो पनि साथी हुन्छ मान्छेलाई अप्ठ्यारो परेको बेला चाहिँ रेटेर चाहिँ नि त्यो साथी भन्ने त्यस्तो गर्ने पैसा तिर्दिन भने ब्याङ्कको पैसा तिर्दैन कसैलाई सावा ब्याज तिर्छु बाबा मेरो सम्पत्ति मलाई फिर्ता दियो भन्दा दिनुपर्छ पर्दैन भन्नुहोस् त मर्गेज राखेको चिज फिर्ता दिनुपर्छ पर्दैन ब्याङ्कले यो बेलामै अप्ठ्यारो परेको बेला ल ठिक छ तपाईँलाई सहयोग गरौँ त भनेर सहयोग गरौँ त कता कता प्रपर्टीमा धावा बोल्ने 15-20 जना गार्डहरू राखेर चाहिँ तपाईँको चाहिँ नि दादागिरी गर्ने एनआइसीको तपाईँ कुन चाहिँ छवि राम्रो छ ल भन्नुहोस् त जहाँ पनि उसले चाहिँ त्यो लोन दिएको छ त्यहाँ चाहिँ उसले गार्ड पठाएर मान्छेलाई तङ गरेर हैरान पारेर चाहिँ त्यो प्रपर्टी खाइरहेको छ यो मारवाडीहरूको नियतै खराब छ तपाईँको म बार भन्छु यो सरकार मरेको सरकार भयो सरकारले पनि हेर्नु पर्ने कुराहरू हो हेर्दैन कमसेकम एउटा चाहिँ जजमेन्ट हुनु पर्दैन सुधीर एउटाले गर्दाखेरि कयौँ मान्छेहरू चाहिँ बेहाल हुँदैन घरबार खत्तम हुँदैन अरूहरूको 6-7 हजार मान्छेलाई उसले कप्लाका खाइदिएपछि एनआइसीले खायो भने उसले कसरी पैसा तिर्छ त के गरेर तिर्छ ल तपाईँ आफै विचार गर्नुहोस् व्यवसायी बस्नेतको परिवारका अनुसार धापासी क्षेत्रमा अहिले प्रति आना जग्गाको मूल्य 45 देखि 50 लाख रुपैयाँ पर्छ जस अनुसार पनि धितोमा राखेको 24 रोपनी 9 आना जग्गाको मूल्य मात्रै 2 अर्ब भन्दा बढी पर्न आउँछ त्यसमा अपार्टमेन्ट बनाउन बस्नेतले 35 करोड रुपैयाँ लगानी गरेका थिए बस्नेतका अनुसार सुधीर बस्नेतले बैंकबाट 14 करोड ऋण लिएकोमा सावा ब्याज सहित 19 करोड रुपैयाँ पुग्यो तर सुधीर बस्नेत जेलबाट रिहा भएपछि बैंकले सावा ब्याज जोडेर 19 करोडलाई 23 करोड पुर्यायो बस्नेत 23 करोड तिर्न पनि राजी भए बैंकले बस्नेतको सम्पत्ति कब्जा गर्ने बेलामा सम्पत्तिको भाउ करोडबाट बढेर अर्बै पुगिसकेको थियो जेलबाट पनि बस्नेतले म जेलबाट निस्केपछि सबै ऋण तिर्छु भन्दै थोरै समयको माग गरेको भए पनि बैंकले 23 करोड लिनुपर्ने ठाउँमा अर्बौंको सम्पत्ति उठाउन खोजेको पीडितको गुनासो छ म त यो बार मैले कयौँ उसमा चाहिँ मिडियाहरूमा भनिरहेको छु ए सरकारले हेर न गभर्नर छ गभर्नर राष्ट्र ब्याङ्क कन्ट्रोलर बढी छ अगाडि राखेर चाहिँ नि दिने लिने गरेर गर्न पर्दैन नेपालीलाई मार्न खोज्ने त्यो हिजो आएको लौटा बोकेर आउने मोराले चाहिँ नेपालीहरूलाई सखा बनाउन खोज्ने यो देशमा आएर यो भोलि हेर्दै गर्नुहोस् यही ताल हो भनेदेखि अहिले जसरी क्राइसिस आइरहेको छ नेपालमा यो ब्याङ्कहरूको पनि त्यही प्रब्लमहरू आउँछ जेसुकै होस् मान्छेलाई चाहिँ भोलि सबै मान्छेहरू आगो भएर निस्किन्छ हेरिराख्नुहोस् तपाईँ यही ताल हो भनेदेखि यस्तो पनि त तरिका हो एनआइसीले दादागिरी गर्यो यो माडेहरूले हेर्नुहोस् ए बाबा के प्रपर्टी देऊ के ल्याउ न त तिमीलाई इच्छा छ भनेदेखि तिमी देऊ एउटा भ्यालुएसन गर भने कम्प्रोमाइज गर्न पठायो त्यो जमाना 1 लाख भने 2 लाख आजभन्दा 8-10 वर्ष अगाडि के जग्गाको भाउ 1 लाख थियो आनाको 1 लाखमा पाउँछ जग्गा कहीँ नेपालमा कहीँ छ नचाहिने कुरा गरेर पठाउने थियो कसैलाई पनि यो सब कुराहरू चाहिँ हेर्नुहोस् ब्याङ्कमा कसैलाई पनि अप्ठ्यारो परे बेला ब्याङ्कसित लोन लिँदाखेरि त्यो ब्याङ्कले त्यसरी करापचाप पार्नु हुँदैन त्यही हो मेरो भनाइ नेपालीलाई बर्बाद बनाउन हुँदैन यो मेरो मात्रै आवाज होइन प्रत्येक नेपालीहरूको आवाज एक दिन आउँछ सडकमा हेर्नुहोस् उनीहरूको नजरै नराम्रो उनीहरू जहाँ पनि जबरजस्ती गर्न उनीहरूको मनमा के छ भनेदेखि सब प्रशासन मेरो पकेटमा छ अदालत मेरो पकेटमा छ प्राइम मिनिस्टरदेखि लिएर संसार मेरो पकेटमा छ जम्मै म जे पनि गर्न सक्छु भन्ने उनीहरूलाई त्यो फिलिङ छ यो हेर्नुहोस् यो धेरै बेर टिक्दैन यो सबै नेपाली जनताहरूले म भन्छु एनआइसी एसिया ब्याङ्कमा चाहिँ कसैले पनि पैसा नराखोस् नेपालीहरूलाई सखा बनाउनु लाग्छ यसले जस्तो अहिले इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी भनेर पस्यो बेलायतीहरू पसेर चाहिँ अहिले इन्डियालाई चाहिँ जसरी क्याप्चर गर्यो नेपालमा पनि सेम त्यही भइरहेछ नेपालमा त्यही यिनीहरूले त्यही सुरुवात गर्न ला हो कि भन्ने मलाई त शङ्का छ मलाई त जसले जेसुकै एक्सन लियोस् मलाई डर छैन मलाई यो उमेरमा के को डर म जे रियल कुरा त्यही भन्छु म रियालिटी त आउनु पऱ्यो नि कुरा न्युजमा त हामीले के भने के देऊ के ल्याऊ भनेको छ है दुईवटा कुरामा एउटा कुरा त हुनु पऱ्यो नि मारवाडी नमान्ने तिनीहरू सञ्चालकहरू उनीहरूसित लोन लियो भने भन्दा उनीहरूले चाहिँ त्यो मर्गे उनीहरू लेखेर दिया हुन्छ त्यो बेलामा उनीहरूले चाहिँ कप्लेका खान मिल्छ त्यो प्रपर्टी मिल्दैन नि त्यसो त एनआइसी एसिया बैंकको शिकार बनेका सुधीर बस्नेत नै पहिलो व्यक्ति भने होइनन् बैंकको 2 किस्ता तिर्न मात्रै ढिला भयो भने ऋणीको घरमा सुरक्षा गार्ड पठाउने गरेका थुप्रै समाचारहरू एनआइसी एसिया बैंकबाट सार्वजनिक भइसकेका छन् यति मात्र होइन सुरक्षाका हिसाबमा पनि बैंक कमजोर मानिँदै आएको छ
केही समय अघि मात्रै सप्तरीको राजविराज शाखाबाट एनआइसी एसिया ब्याङ्कका कर्मचारीको मिलोमतोमा नक्कली कागजात बनाई रकम निकासा गरिएको घटना सार्वजनिक भएको थियो। यस्तै 4 महिना अघि मात्रै पनि काठमाडौँको काँडाघारी शाखाबाट पैसा चोरी भएपछि प्रहरीले ब्याङ्कमाथि अनुसन्धान गरेको थियो। यसरी थुप्रै ग्राहकले ब्याङ्कमा राखेको पैसा एनआइसी एसिया ब्याङ्कबाट हराउँदा तथा ग्राहकहरूलाई सुकुम्बासी बनाउँदा ब्याङ्क प्रतिको विश्वास घट्दै गएको छ। राजधानीमै बसेर अरबौं रुपैयाँको कारोबार गर्ने सुधीर बस्नेतलाई त एनआइसी एसियाले उठीवास लगायो भने साथी बनेर गाउँ गाउँ पसेको एनआइसी एसिया ब्याङ्कले कति सोझा साझा जनता ठग्यो होला, कतिको घरबार उजाड गरियो होला, कतिलाई घरबार विहीन बनायो होला, यसतर्फ ध्यान दिने कि? खोज खबरका लागि क्यामेरामा गौरव खड्का र सन्तोष अङ्कितका साथमा अमृत ढकालको रिपोर्ट। हो बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने भ्रमको नारा लिएर विशाल ग्रुप अन्तर्गतको एनआइसी एसिया ब्याङ्कले ग्राहकहरूलाई भ्रम छर्दै उनीहरूको सम्पत्ति हत्याउने प्रपञ्च गरेको पाइएको छ। सुरुमा साथी बनेर लोभलाग्दो ब्याजमा ऋण दिने गरेको ब्याङ्कले ग्राहकले ऋण तिर्ने बेला थोरै समय यताउति भयो भने अनेक कानुनी झमेला बुनेर धितोमा राखेको सम्पत्ति हडप्ने गरेको पाइएको हो। एनआइसी एसिया ब्याङ्कको यति नियतका कारण ओरिएन्टल बिल्डर्स र यसका सञ्चालक सुधीर बस्नेत यति बेला घरको न घाटको बनेका छन्। तसर्थ ब्याङ्कको यो धन्दालाई सबै ग्राहकले बेलैमा चिन्न आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।